वाउ यहाँ पनि दामी रहेछ त अन्त मलाई रिस उठ्ने ला होइन हाम्रो टिकट भयो लगेर टिकट नसिकेर के कति भयो यो चाहिँ बर्थ सेन्चुरी हो गाइस है त्यही भनिदिनु होला नि बिचारा बो यहाँ त दामी बनाएको रहेछ त है फिलहाल चाहिँ हामी यता गएको अनि क्यामेरा त नगर्नु भन्छ होला देख्यो भने त मार्छ होला वाउ यस्तो रहेछ यहाँ चाहिँ दामी छ पहिला हामी आउँदा त्यस्तो चाहिँ थिएन नानाहरू त्यहाँ फोटो खिच्दैछ हो कस्तो दामी बनाएको रहेछ अम्बो उयो रहेछ त खिच्ने त उयो पुरा मान्छे छ होइन अघि लग्यो भने जाउँ हामी जाउँ हामी अन्त त क्या दामी खुल्दो रहेछ अहिले फोटो खिचेर हाँसहरू पनि पालेको रहेछ नि यहाँ जाउँ हाँसेर हेर्नु यहाँ माथि अहिलेसम्म चाहिँ एउटा चरा देखिन ल के चरा यो अबे हो त रहेछ यहाँ भित्र रहेछ अबे हो त ओ यहाँ ऊ परम रहेछु बे हो त रहेछ यहाँ रहेछ सिल्भर पिजेन्ट यहाँ रहेछ यहाँ मुनि चाहिँ हाँसै बेसी रहेछ यो त अन्त घुमि नसक्ने खालको रहेछ त यहाँ त अन्त बे हो त ऊ कस्तो दामी क्या दामी है अम्बो तर भ्याएको तले हाई गरेन र त बे कत्रो भ्याएको त लग्छ त अन्त मान्छे तारी त्यही लग्छ उयो हेर्नु नि हाँस कस्तो मजाको सेम बर्डहरू रहेछ हौ ला मारेछ यहाँनिर त कागलाई ए कागले बे कति क्युट हो ममा मारेछ नि त्यो के हो यो चाहिँ कस्तो खालको उयो कस्तो खालको परेवा हो यो त पखेटाहरू काटिदिएको जस्तो काटिएको होला नि सायद वाउ क्या दामी रहेछ मैले चाहिँ यहाँ फर्स्ट टाइम आएको होइन यहाँ हेर्नुहोस् मिर्गा अब क्या दामी हो
कुखुरा यस्तो हुँदैन बाजेर बाजेर सक्दैछ यिनीहरू त अन्त सबै चाहिँ यहाँनिर चरा हेर्न आएको लेओपार्ड क्याट यहाँ पाउँछ होला नि है हामी कहाँ गएको राबदेन्सी ए उयो घुम्नुपर्ने उयो जुन चाहिँ छ नि एरिया यत्रो बेसी रहेछ हो गए चाहिँ यत्रो बेसी छ नि हामी चाहिँ घुम्नु गएको एक्सक्युज मी डल्लै त हेर्नु कति साह्रो पर्छ फोनमा अटाउने अब चाहिँ हामी उयसमा जानु आँटेको अनि यहाँ एकजनाले के गर्नुहुन्छ नाना डर लाग्छ यस्तो लिनेमा मलाई चाहिँ डर लागेन साइलेन्ट इफ यु वान्ट टु सी बर्डहरू हुन्छ त अन्त त यहाँ दामी रहेछ दे पुनम नाना कहाँ छौ ए हो त रहेछ त असली भनेको त नक्ली पो रहेछ नाना उता सबैजना हेर्दैन अरे हौ घुमिसक्यो नि अब चाहिँ हामी तल गएको कताबाट जान्छ यताबाट होइन हामी यताबाट जाउँ न त हजुर अघि कि मेरै छेउमा आएर बसेको थिएन अन्त एकजना उयो ए एकजना उयो आएर भगाइदियो नि नाना त्यहाँदेखि त गयो आएन नि त्यहाँदेखि हुन्छ त्यहाँ त के छ होला र कस्तो चिउमै भयो हो सान्ना पुरा चिउ खालके भयो उतालाई ऱ्याबिट हेर्नु गएको होइन न सही कुरा होइन अन्त त भय कत्रो ऱ्याबिट यहीँबाट देख्ने रहेछ हौ नाना क्या भाग्यो ल उयो हेर्नु न उयो सेतो कत्रो है यहीँ बस्छ यो ऱ्याबिटहरू यतापट्टि घर रहेछ नि त हो कस्तो हल्लिँदो रहेछ पुरा मान्छे अब चाहिँ हामी जाँदै गरेको एन्डमा आइसकेको छौँ अनि यहाँ हेर्नुहोस् मान्छेहरू पुरा छ हो उनीहरूले पनि फोटोहरू खिच्दैछ एन्ड देन अब चाहिँ हामी एन्डमै होला सो अब चाहिँ हामी घर जानु आँटेको एन्ड बाई अबे मलाई चाहिँ हाँसी पुरा मनपर्छ त आँट्दिनँ त म त हिँड्दा पनि ड्राइभरले बाटो छुटेछ नि